नेपाली महिला राष्ट्रिय फुटबल टीमले सोमबार मलेसियासँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्दैछ। महिला साफ च्याम्पियनशीपमा पहिलो पटक फाइनलमा प्रवेश गर्न नसकेपछि नेपालले पहिलो खेल खेल्दैछ। झण्डै 3 साताको प्रशिक्षणपछि नेपाल मलेसियालाई फेरि हराउने उद्देश्यका साथ मैदानमा उत्रदैछ। यसअघि नेपालमै भएको मैत्रीपूर्ण खेलमा नेपालले मलेसियालाई 1-0 हराएको थियो। सोही नतिजा दोहोर्याउनेमा प्रशिक्षक कुमार थापा विश्वस्त छन्। सो खेलमा एकमात्र निर्णायक गोल गर्ने खेलाड़ी सावित्रा भण्डारी टीमकी प्रमुख स्ट्राइकर हुन्। उनलाई साथ दिन यो पटक मिडफिल्डर सृजना राणा मगर चोटबाट फर्किएकी छिन्। साथै सवित्रा र अनिता बस्नेत व्यावसायिक फुटसल खेली मलदिव्सबाट फर्किएका हुन्। दुवै खेलाड़ी उच्च फर्ममा रहेका छन्। यसअघि मलदिव्ससँग खेल्दा नेपालले गरेको गल्तीलाई सच्याउँदै उत्कृष्ट खेल खेल्ने प्रशिक्षक थापाले बताएका छन्। तर मलदिव्सको सो टीम र अहिलेको टीममा निकै परिवर्तन भइसकेको छ। अहिलेको टीममा 9 खेलाड़ी नयाँ छन्। घरेलु मैदानमा हारको बदला लिने दाउमा मलेसिया रहेको छ। मलेसिया साउथ इस्ट एसियन गेम्सको तयारीमा छ र मलेसियाकै निमन्त्रणामा यो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल सम्भव भएको हो। खेल सोमबार नेपाली समय अनुसार राति 8:15 हुनेछ। दुई खेलको अन्तर्राष्ट्रिय श्रृंखला अन्तर्गत दोस्रो खेल भने बुधबार हुनेछ।